प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेश सरकार असंवैधानिक ठहर दीर्घकालीन महत्वका नीतिगत निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश तीन वर्षदेखि किमाथाङ्क नाका नखुल्दा संखुला सभाको भोट खोलाका बासिन्दा प्रभावित नाका खुलाउन सरकारी तदारुकता पुगेन पहिरोको उच्च जोखिममा रहेका दोलखाका छ बस्ती स्थानान्तरणका लागि सिफारिस तीनै तहका सरकारसँग छैन कार्ययोजना र दाङमा जथाभावी बनाइएका भ्यू टावर अलपत्र स्थानीय तहलाई निल्नु न ओकल्नु नमस्कार म प्रवीण शिवकोटी यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री यसबाहेक दुर्गममा शिक्षा रोजगारी र सुविधाको खोजी गर्दै गाउँ छाड्ने क्रम बढेको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष सुरुमा प्रदेश संक्षेप रुकुम पूर्वको भूमि गाउँपालिका आठ कुचीबाङमा कृषि उपज तथा अन्य सामग्री ओसार पसारका लागि ग्राभिटी गुड्स रोपवे सञ्चालनमा लिइएको छ स्थानीय आवश्यकतालाई मध्यनजर गर्दै गाउँपालिकासँगको समन्वयमा दात्री निकायको सहयोगमा यो रोपवे निर्माण गरिएको हो भूमि चार काँडा बगरबाट भूमि आठ कुचीबाङसम्म 1,144 मिटर लामो यो रोपवेको 48 लाख रुपियाँ लागतमा निर्माण सम्पन्न भएको हो रोपवेमा माथिल्लो बाट तल 90 किलो र तलबाट माथिल्लो 30 किलो सामान ओसार पसार गराउन सकिन्छ माध्यमिक तहसम्मको शिक्षा युगानुकूल रूपान्तरण गर्ने उद्देश्यले पाल्पामा सार्वजनिक शिक्षा सुधार गर्न सरकारवालाले 19 बुँदे प्रतिबद्धता जनाएका छन् लुम्बिनी प्रदेशसभाका सभामुख सङ्घीय तथा प्रदेशसभाका सांसद सबै स्थानीय तहका प्रमुख तथा शिक्षा क्षेत्रमा काम गर्ने संस्थाको सहभागितामा भएको भेलाले शिक्षाको गुणस्तर सुधार्न लिखित प्रतिबद्धता जनाएको हो सल्यानको कपुरकोटमा बेमौसमी तरकारी खेतीको उत्पादन बजारीकरणका चुनौती र विषादी प्रयोगशाला सञ्चालनबारे अन्तर्क्रिया गरिएको छ 2075 सालमा विषादी परीक्षण गर्न बनाइएको प्रयोगशाला हालसम्म सञ्चालन नभएको हाट बजार जीर्ण र साँघुरो हुँदै गएकाले यसको व्यवस्थापन गर्नका लागि बिहिबार अन्तर्क्रियाको आयोजना गरिएको हो सिन्धुपाल्चोकका स्थानीय तह र सरकारी कार्यालयहरूले गरेका विकास निर्माणका कार्यक्रम सार्वजनिक गरिएको छ जिल्ला समन्वय समिति सिन्धुपाल्चोकले आयोजना गरेको वार्षिक समीक्षामा जिल्लाका 12 वटा स्थानीय तह र सरकारी कार्यालयहरूले गरेका विकास निर्माणसँगै जनजीविकासँग जोडिएर गरिएका कार्यक्रम र त्यससँग सम्बन्धित बजेट सार्वजनिक गरिएको हो मधेस प्रदेश सरकारले सप्तरीमा किसानलाई 50% अनुदानमा कृषि सामग्री वितरण गरेको छ राजविराजस्थित कृषि ज्ञान केन्द्रबाट कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत 83 जना किसानलाई पावर टिलर मिनी टिलर र रिपर वितरण गरिएको हो यसका लागि 244 जना किसानले आवेदन दिएको केन्द्रले जनाएको छ हामीसँग बाँकी नै छन् शिक्षा रोजगारी र सुविधाको खोजी गर्दै गाउँ छाड्ने क्रम बढ्यो दुर्गममा ज्येष्ठ नागरिक मात्र बाँकी हुँदै र पहिरोको उच्च जोखिममा रहेका दोलखाका 6 बस्ती स्थानान्तरणका लागि सिफारिस तीनै तहका सरकारसँग छैन कार्ययोजना प्रदेश विशेष ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको छ अदालतले प्रदेश सरकारलाई दीर्घकालीन महत्त्वका र नीतिगत निर्णय नगर्न अन्तरिम आदेश दिएको छ विश्वासको मत लिने प्रक्रियामा बराबरी भएको अवस्थाबाहेक सभाको अध्यक्षता गरेको व्यक्तिले मत दिन मिल्ने नदेखिएको सर्वोच्च अदालतले स्पष्ट पारेको छ थापा नेतृत्वको सरकारलाई दूरगामी महत्त्वका असर पार्ने निर्णय नगर्न अदालतले अन्तरिम आदेश समेत दिएको छ विवादित विषयलाई छिटो छरितो निरूपण गर्नु आवश्यक रहेको भन्दै अग्राधिकारसहित यही 15 गतेका लागि पेशी समेत तोकिएको छ सर्वोच्चको अन्तरिम आदेशसँगै कोशी प्रदेश सरकार पुनः काम चलाउमा परिणत भएको छ भदौ 4 गते विश्वासको मत लिने क्रममा सभाको अध्यक्षता गरिरहेका इसरायल मन्सुरीले पनि मतदान गरेका थिए सभा अध्यक्षले मतदान गर्न नमिल्ने हुँदा सरकार असंवैधानिक भएको भन्दै
एमाले कोशी संसदीय दलका नेता हिक्मत कार्की सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए। यसअगाडि पनि बहालवाला सभामुखको हस्ताक्षर प्रयोग गर्दै मुख्यमन्त्री बनेका थापाको सरकारलाई सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सर्वोच्चले सभामुखको मतलाई मान्यता नदिएपछि उनलाई राजीनामा गराएर बहुमत पुर्याए थापा पुनः मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर विश्वासको मत लिने समयमा उपसभामुख र सदनका अन्य ज्येष्ठ सदस्य अनुपस्थित भएपछि थापाले सभामुख मण्डलबाट अध्यक्षता गरेकै मन्सुरीलाई प्रयोग गर्दै बहुमत देखाएका थिए। कोरोना महामारीको कारण देखाउँदै चीन सरकारले संखुवा सभाको किमाथाङका नाका बन्द गरेको 3 वर्ष बितिसकेको छ, जसका कारण भोटखोला क्षेत्रका करिब 5,000 बासिन्दा महँगोमा खाद्यान्न किन्न बाध्य बनेका छन्। नाका खोलेर भोटखोलामा सहज रूपमा खाद्यान्न ल्याउनेतर्फ कसैको ध्यान पुगेको छैन। संखुवा सभाको किमाथाङका पासाङ भोटेले पछिल्लो 3 वर्षदेखि बढी मूल्य तिरेर निकै कष्टकर घरियासी सामानको जोहो गरिरहेका छन्। 1 किलोमिटर पर रहेको तिब्बतको चाँगा र देन्दाङ बजारमा पाइला नटेकेको 3 वर्ष बढी भयो। उनको नुन तेल किन्ने बजार चाँगा र देन्दाङ नै हो। सीमा प्रहरी चौकी किमाथाङकासँग अस्थायी अनुमति पत्र लिएर पासाङ आधा घन्टा ओह्रालो हिँड्थे, अनि उताबाट नुन तेल किनेर ल्याउँथे र गर्जो चलाउँथे। एउटा घोचा काठ भयो, अनि चोया भयो, डालो नाङ्लो भयो, यी सबै अनि यी जडीबुटी अब सङ्कलन गरेर उब बेच्ने, माथिबाट आवश्यक पर्ने घरको उपभोग्य वस्तु सबै माथिबाट, त्यसरी नै सजिलो थियो। हिउँदका बेला भोटखोलाका हटिया बजारसम्म जेनतेन ट्र्याक्टर पुग्छ। यो सदरमुकाम खाँदबारीबाट करिब 82 किलोमिटर हो। त्यहाँबाट झन्डै 100 किलोमिटर भने खच्चर र भरियाबाट ध्वानी गर्नुपर्छ। सदरमुकाम खाँदबारीमा 20 रुपियाँमा पाइने नुन किमाथाङका पुग्दा 100 रुपियाँ पर्छ। चामल, नुन, तेल सबै माथिबाट ल्याउँदा अहिले त्यो बन्द भएपछि यो विशेष धोका समस्या चाहिँ भोटखोलाको लागि अभाव हुने, खाद्यान्न अभाव हुने कारण चाहिँ विशेष गरेर यो नाकाको समस्या छ। स्थानीय प्रशासनले भने किमाथाङका नाका खोलेर दैनिक उपभोग्य सामग्री ल्याउने प्रयास पटक पटक गरे पनि खुलाउन सकेको छैन। कोभिडको कारणले यदि चीन सरकारले तत्काल खोल्न इच्छा नगरेको हो भने पूर्ण रूपमा नखोले पनि निश्चित सुरक्षा मापदण्डहरू पुर्याएर, कोभिडको मापदण्डहरू पुर्याएर त्यहाँको आपूर्ति व्यवस्थालाई सहज तुल्याउने गरी सशर्त भए पनि खोलिदिने व्यवस्थाको लागि हामीले पटक पटक गृह मन्त्रालयमा अनुरोध गरिसकेका छौँ। चीनतिरबाट आयात बन्द भएपछि सदरमुकामबाट लगिएको खाद्य सामग्री स्थानीयले महँगोमा किन्नु परिरहेको छ। भोटखोला क्षेत्रमा करिब 5,000 मानिसको बसोबास छ। यहाँको उत्पादनले 3 महिना पनि धान्न मुस्किल पर्छ। किमाथाङका चेपुवा, छुम्सुर, रिदाक, थुदाम लगायतका गाउँका बासिन्दाको किनमेल गर्ने प्रमुख बजार तिब्बतको चाँगा र देन्दाङ हो। चीन सरकारले 2076 माघ 5 गते किमाथाङका नाका पूर्ण रूपमा बन्द गरेको हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, संखुवा सभा। कमजोर भूबनोटका कारण हरेक बर्खामा पहाडी क्षेत्रमा बस्तीहरू पहिरोको जोखिममा पर्ने गरेका छन्। विपद लगतै बस्ती स्थानान्तरणको कुरा हरेक वर्ष उठ्छ। दोलखामा पछिल्लो समय 6 बस्ती पहिरोको उच्च जोखिममा रहेको भन्दै सरकारलाई स्थानान्तरणका लागि सिफारिस गरिएको छ। तर विगतमा भएका बस्ती स्थानान्तरण सम्बन्धी निर्णय नै कार्यान्वयन हुन सकेका छैनन्। गएको साउन 18 गतेको पहिरोले दोलखाको गौरीशङ्कर गाउँपालिका 7 र 8 को बस्मे र सल्ले बस्ती विस्थापित भयो। यी सहित जिल्लाका जोखिममा परेका तामाकोशी र कालिन्चोक गाउँपालिकाका 6 बस्ती स्थानान्तरणका लागि प्रदेश र सङ्घीय सरकारलाई भौगोलिक अध्ययनका लागि आग्रह गरिएको छ। हरेक वर्ष पहिरोले बस्ती जोखिममा परेपछि स्थानान्तरणको कुरा उठ्छ, तर स्थानान्तरणका प्रतिबद्धता कागजमा सीमित भन्दा विस्थापितहरू बर्खे झरीमा त्रिपालको भरमा कष्टकर रूपमा बस्न बाध्य छन्। यति बेलासम्म त मुटुले रगतले केही भनेकै छैन, बस्नु अनि कतै जानु, कतै जाउँ भने यत्रो सन्तान कसले पाल्ला, न जागिर छैन, न जेला छैन, अर्का ठाउँमा हो एउटा कोठा, एउटा घर, एउटा डेडा त जेला जाने नि। अब यस्तै पीडित भएर त के बस्नु, अब हिउँदमा त बस्दा बर्खा लागेपछि त्यस्तै हो। कालिन्चोक गाउँपालिकाको रानीबनको पहिरोले हालसम्म 30 भन्दा बढी घर बगाइसकेको छ। हरेक वर्ष बढ्दै गएको पहिरोले बस्तीका धेरै घरहरू चिरा पर्न थालेका छन्। उक्त बस्ती स्थानान्तरण सिफारिस विगत 3-4 वर्षदेखि भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। विपद परेपछि जोखिममा भएका बस्तीको भौगोलिक अध्ययनका लागि सिफारिस बाहेक हरेक वर्ष अरू काम
हुन सकेको छैन। बर्खा सकिएपछि हिउँदमा भौगोलिक अध्ययन र बस्ती स्थानान्तरणको कुरा समेत उठ्दैन। आउँछन् सधैँको कुरा गरिरहन्छन्, मेयरहरू आउँछन्, नेताहरू आउँछन्, सधैँ बस्ती स्थानान्तरणको कुरा गरिरहेको थियो अस्ति चाहिँ। त्यो अलिक इम्पोसिबल जस्तो कुरा गर्छन् उनीहरूले, कहाँ कहाँ जङ्गलको बिचमा भएर लाने जस्तो, त्यही पनि नपत्याउने कुराहरू गरिरहेछन्, धेरै भइसक्यो त्यही पनि गरेको। गाउँमा त अब बस्न सक्ने स्थिति छैन, अब वर्षी नै आउने समस्या हो। त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा एकीकृत बस्तीको रूपमा चाहिँ हामीले चाहिँ सार्ने भनेर प्लान बनाइरहेछौँ। रानीवनको पहिरो पीडितलाई स्थानान्तरण गर्ने बारेमा हालसम्म पनि तिनै तहको सरकारले कुनै योजना बनाउन सकेको छैन। यो वर्ष पनि पहिरोले क्षति गरेका र जोखिममा परेका थप बस्ती स्थानान्तरणका लागि भौगोलिक अध्ययन गरिदिन सरकारलाई आग्रह गरेर पत्र पठाइएको छ। प्रत्येक वर्ष स्थानान्तरणको सिफारिस हुन्छ, तर कार्यान्वयनमा भने प्रदेश र सङ्घीय सरकारले कुनै चासो देखाएको छैनन्। कान्तिपुर समाचारका लागि किदार शिवाकोटी, दोलखा। प्रदेश विशेष ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दाङको बङ्गलाचुली गाउँपालिकामा पर्यटन प्रवर्धन गर्ने भन्दै भ्यूटारहरू निर्माण गरिए। आवश्यकता र औचित्य विनय बनेका टावरहरूको उचित संरक्षण हुन नसक्दा अलपत्र परेका छन्। पहाडी क्षेत्रमा पर्ने बङ्गलाचुली गाउँपालिकाका तीन ठाउँमा बनेका अलपत्र भ्यू टावरहरूले पालिकाहरूको विकासको मोडललाई गिज्याइरहेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूलाई आफ्नो पालिकाको विकासबारे अलमल थियो। त्यही बेला सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा विभिन्न ठाउँमा पर्यटन प्रवर्धनका लागि भन्दै बनाइएका भ्यू टावरका तस्विरहरू पोस्टिन थाले। पहाडी भूगोलमा रहेको दाङको बङ्गलाचुली आफैमा चुली नै चुली भएको पालिका हो। तर यिनै चुलीहरू कुरूप पार्ने गरी हँचुवाको भरमा बनेका उपयोगविहीन संरचनासँग कोही खुसी छैनन्। अनावश्यक यो चाहिँ के लाग्छ भनेपछि यो आवश्यक बिनाको जहाँ जुन चिजको आवश्यक हो त्यो चिज नभनेर यो चिज बने जस्तो यो बने जस्तो लाग्छ। बङ्गलाचुली गाउँपालिका आफैमा डाँडै डाँडा भएको ठाउँ हो। यो आफैमा भ्यूटार यसलाई हामीले मान्न सक्छौँ र यस्तो ठाउँमा यसलाई संरक्षण गरेर अन्य हिसाबले विकास गर्ने ठाउँमा यो भ्यूटारको नाउँमा यो बङ्गलाचुली गाउँपालिकामा तिन तिनवटा गाउँ यो भ्यूटार बनाउँदै गर्दा सरकारको करोडौँ बजेटहरू अनावश्यक रूपमा जनप्रतिनिधिहरूको खेलावाडले गर्दाखेरि भिजन नबनाइकन यो भिजन नभइकन यो भ्यूटार बनाउने सन्दर्भमा करोडौँ बजेट चाहिँ त्यतिकै खेर गइरहेको। पालिकाको 8 नम्बर ओडाको हाँसीपुर, 2 को धिमधिमे लेक र 5 को बङ्गलाचुली गरी 3 वटा टावर ठडिए। पालिकाले यसमा 2 करोड रुपियाँ बढी रकम खर्चियो। निर्माण भएका टावर सञ्चालनको कुनै योजना पालिकासँग भएन। लहरका भरमा बनेका संरचनाप्रति स्थानीयको चासो नै भएन। पानीको हाहाकार भएको ठाउँमा बनेका भ्यू टावरहरूले स्थानीयलाई विरक्त बनायो। पानी लिएर पानी हामीलाई सुविधा होला भनेर टावर बनाए। टावरसँगै बनेका शौचालयका ढोका चोरी भए, पानीका ड्रम पनि हराए। गुरु योजना बिनै बनेका भ्यू टावर र भौतिक संरचनाहरू अहिले आएर स्थानीय सरकारलाई निल्नु न ओकेल्नु भएको छ। यो हाम्रो चाहिँ आफ्नो सम्पत्ति हो, हाम्रो चाहिँ करबाट बनेको करबाट कर्तृको पैसाबाट बनेको चाहिँ सम्पत्ति हो भनेर चाहिँ जहिलेसम्म यो नागरिक सचेतना बढाउन सकिँदैन सबै संरचनामा यो खालको स्थिति। लुम्बिनी प्रदेशभरि नै देखा सिखीमा बनेका यस्ता दर्जन बढी टावरहरू छन्। यी मध्ये रोल्पाको सातदोबाटो र दाङको छिल्लीकोटमा रहेका भ्यू टावरहरू प्रयोगमा छन् भने रूपन्देहीको तेलोत्तमामा रहेको बहुउद्देश्य भ्यू टावर सञ्चालनको प्रक्रियामा रहे पनि अन्यत्र गरिएको लगानी खेर गएको छ। पर्यटनको सम्भावना र ठोस योजना बिनै स्थानीय सरकारले मात्र नभई यस्ता संरचना बनाउन प्रदेश र केन्द्र सरकार पनि अग्रसर छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। गाउँमा सेवा सुविधा पाउन नसकेपछि दुर्गमका बस्ती सुनसान बन्न थालेको वर्षौँ भइसक्यो। राम्रो शिक्षा, सुख सुविधा, रोजगारी खोज्दै पछिल्लो पुस्ता गाउँबाट सहर पसेपछि ज्येष्ठ नागरिकको भरमा गाउँहरू छन्। छोराछोरीले सहरमा बोलाए पनि थाथलो छाड्न नमान्नेहरूकै कारण बस्ती उजाडिन भने बाँकी नै छ। पाल्पाको रम्बा गाउँपालिका 2 फोक्सिङ डाँडा 80 वर्षीय उमकुमारी पछाई जस्ता ज्येष्ठ नागरिक बस्ने थलो बनेको छ। गाउँमा नजिक विद्यालय नहुँदा 2-3 घन्टा हिँड्ने बाध्यता, पिउने पानीको सुविधा थिएन भने सडक सञ्जालले छुन नसक्दा थाथलो छाड्ने धेरै भए। सुख सुविधा नभएपछि युवा पुस्ता गाउँमा टिकेन। छोरा बुहारी र आफन्तहरूले सहरमै बोलाउँदा समेत ज्येष्ठ नागरिक थाथलो छाडेर हिँड्न मानेका छैनन्। स्कुल ठुल्ठुलो नभएको बाबु हो, केटीकेटी पढाउनु सबैका त हिँडेका छन्, मेरो मात्र हेर्नु, मेरो त ठुल चाहिँ घर बनाएको छ उतै। फोक्सिङ डाँडामा 35 घर छ, त्यसमध्ये अहिले 18 घरमा मात्र
मान्छे बस्छन्। कोही विदेश गएर दुःख पाउनु भएको छ, उहाँहरू पनि फर्केर यही डाँडामा आउनुहुन्छ कि भनेर घर भत्केर गएका छन्। त्यो घरमा पनि आएर मान्छे बस्छन् कि भन्ने ठुलो आशामा छौँ हामी। गाउँका पुराना घर भत्किन थालेका छन्। गाउँबाट बसाइसराई बढेपछि सहर र विदेशमा बस्ने केही युवाले गाउँ फर्काउने अभियान अपनाए। तीन चार घर परिवारलाई फर्काउन सफल भए पनि अझ धेरै परिवार सहरमै बस्छन्। खानेपानीको व्यवस्थापन, मोटर बाटोको सुविधा, गाउँमै पढ्ने विद्यालयको व्यवस्थापन, कृषिलाई आधुनिकीकरण गर्ने सोच युवाले ल्याएका छन्। हामीले कागती पकेट क्षेत्र लगाइसकेपछि उहाँहरूले काम पाउनु भएको छ, बाहिर जानु परेको छैन, अनि धरा भरा गराएका छौँ, तरकालहरू पनि लगाएका छौँ, बाटोको पनि पलाउँदैछ, पानी पनि हामीले माथि पारीबाट किनेको छौँ, अनि पानी पनि अब सञ्चालन गर्ने हाम्रो छ, हामीले पैसा दिएर राखेको छौँ। दुई वर्ष यता युवाको अगुवाईमा गाउँमा अलैँची, टिमुर, तरकारी, कागती खेती सुरु भएको छ। फोक्सिङ डाँडा नमुना कृषि तथा पशु समूह गठन गरेर गाउँका सबैलाई सदस्य बनाएका छन्। बाँझो र घर परिवार नबस्नेहरूको जग्गा सबै समूहको नाममा बनाएर खेती सुरु भएको छ। हाम्रो बाटो र पानी मुख्य गरेर एकदमै समस्या, त्यसमा पनि स्कुलको समस्या। अब युवाहरूलाई भन्यो, अब त्यही त हो नि, स्कुल पढाउन पाइन्न भन्नु हुन्छ, यहाँबाट हिँडेर जाँदाखेरि डेढ घन्टा समथिङ लाग्छ स्कुल नपुग्न हामीलाई। 5,000 कागती, 20,000 अलैँची, 2,000 बढी टिम्बुर, अकबरे खुर्सानी, सीताके च्याउ, तरकारी खेती लगाएका छन्। 60 नाएका ज्येष्ठ नागरिक दैनिक काममा हिँड्ने र सामूहिक भावनाको विकास गराइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चक्लाबन्दी कार्यक्रम अन्तर्गत कागती लगाउन सहयोग गरेको छ भने अन्य क्षेत्रबाट पनि सहयोग जुटाएर गाउँ फर्काउने अभियान थालिएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, फोक्सिङ डाँडा, पाल्पा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट।